नमस्कार साथीहरू, निरन्तर बजारको अपडेट दिने क्रममा आज पनि म उपस्थित भइसकेको छु। सबै साथीहरूलाई फेरि पनि नमस्कार र स्वागत गर्न चाहन्छु। आज नेप्से हिजोको अङ्कभन्दा 7.61 अङ्कले गिरेर 2826.91 बिन्दुमा रहेको छ। अहिले समय 11:23 गएको छ। साथीहरू, अब हेर्न सकिन्छ बजारले कस्तो खालको अपर्च्युनिटी दिइरहेको छ भन्ने बारे हामी छोटो जानकारी लिन खोजौँ। बजारले अहिले जो साथीहरूले सबैभन्दा माथिल्लो बिन्दु अथवा हाईमा बाई गर्नुभएको थियो त्यो साथीहरूले अहिले जस्तै हेर्न सकिन्छ। अहिले उदाहरणको लागि निफ्रा हेरौँ, आजको मितिमा 496 रुपियाँ छ भने कोही साथीहरूले 524 रुपियाँमा किन्नु भएको छ भने आजको मितिमा किन्दाखेरि 496 रुपियाँ पर्यो। यसरी हामीसँग भएको सेयरलाई एभरेजिङ गर्न सकिन्छ। एभरेजिङ गर्यो भने एभलेबल सबैको औसतमा चाहिँ मूल्य घटेर आउँछ। त्यसरी हामीले किनेर पनि गर्न सकिन्छ र राम्रो फन्डामेन्टल राम्रो भएको कम्पनीहरूको हामीले यो बेलामा सेयर बाई गर्न पनि सकिन्छ साथीहरू। त्यसरी सेयर बाई गरेर राख्यो भने पछि यो सेयर जब बुलमा जान्छ, बुलमा गएको बेलामा त्यसलाई हामीले सेल गरेर आफ्नो प्रफिट पनि बुक गर्न सकिन्छ साथीहरू। अहिले बजारले हामीलाई अपर्च्युनिटी पनि दिएको छ। केही साथीहरूले बजार अलवेज हाईको समयमा बजारमा छिर्नुभयो साथीहरू। त्यही भएर अहिले सधैँ बजार डाउन भइरहेको छ, एउटा साइडवाइजमा चलिरहेको छ। त्यही भएर साथीहरू डराउन सक्नुहुन्छ, नडराउनु होला। बजारको घट्ने र बढ्ने यसको प्रकृति, यसको स्वभावै हो। बजार अवश्य बढ्छ, घटेको बजार अवश्य बढ्नेछ साथीहरू, चिन्ता नलिनुहोस्। अब सिजन आइरहेको छ सेयर बजारको पनि। प्यानिक सेल त सकिएको छ साथीहरू अहिले, तर साथीहरूले अब जस्तै एउटा निश्चित बिन्दुमा आएर त्यो सेयरले अलिकति प्राइस पाउने बित्तिकै साथीहरूले थोरै आफ्नो प्रफिट बुक भयो भने पछाडि जब बेचिदिनुहुन्छ, बेचे पछाडि फेरि के हुन्छ त बजार तल डाउन हुन्छ। बेच्ने बित्तिकै के हुन्छ, सप्लाई बढी हुन्छ, डिमान्ड कम्ती हुन्छ। त्यो पछाडि सप्लाई बढी र डिमान्ड कम्ती भए पछाडि अभियसली नै प्राइस घट्ने नै भयो, त्यो हुन्छ। त्यसको कारणले गर्दाखेरि बढेको 2 दिन बढेको बजार तेस्रो दिन घट्छ, त्यसको प्राइस घटिरहेको छ अहिलेको अवस्थामा, अहिलेको परिस्थितिमा हेर्दाखेरि साथीहरू। निरन्तर अपडेटको क्रममा रहनेछौँ हामी।